Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। इक्वेस बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाल कृषि प्रधान देश। कृषिले हाम्रो जनजीविकालाई जोगाएको छ। आर्थिक अवस्थाको सुदृढीकरण गराउन पनि कृषिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कृषिले मानिसको घाँस बाँस कपासको जोहोमा अतुलनीय भूमिका खेल्दै आएको छ। तर नेपालमा कृषि पेसा अझै पनि सम्मानित हुन सकिरहेको छैन। व्यावसायिक कृषिको बाटोबाट देशलाई अझै समृद्ध बनाउन सकिन्छ, तर देशको कृषिलाई अझै व्यावसायिकताको बाटोमा हिँडाउन सकिएको छैन। सम्भावना भरपूर छ, तर कृषकहरू निकै ठुला पीडा र चुनौतीहरूबाट गुज्रिरहेका छन्। कृषकको समस्या राज्यले समाधान गर्न सकिरहेको छैन। अझ भनौँ, कृषकको समस्यालाई राज्यले देखेर पनि नदेखे झै गर्दै आएको छ। तर अब पनि कृषिलाई सम्मानित बनाउन सकिएन भने, कृषिलाई व्यावसायिक बनाउन सकिएन भने देशले ठुलो समस्या भोग्नु पर्ने हो कि भन्ने खालको अवस्था सिर्जना भएको छ। दर्शकबिन, आज हामी विश्व मानव समुदाय कोरोना भाइरस कोभिड-19 को महामारीमा लडिरहेको समयमा कतै कृषि कर्म गर्न नपाएको किसानको पीडा त कतै उत्पादित कृषि उपजले बजार पाउन नसक्दा कृषि उपज नै खेर गइरहेको सन्दर्भमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकबिन, विश्व मानव समुदाय यति बेला कोरोना भाइरस कोभिड-19 को महामारीसँग लडिरहेको छ। कोभिड संक्रमणको दर बढिरहेको छ। संसारका सयौं देशहरू कोभिड-19 महामारीका कारण लकडाउनको अवस्थामा छन्। संसारमा मानिसहरूको भिडभाडदेखि व्यापार व्यवसाय समेत ठप्प छ। रोजगारीको सिलसिलामा छिमेकी राष्ट्र भारत र तेस्रो मुलुक गएका नेपालीहरू बन्दाबन्दीमा फँसेका छन् भने स्वदेश फर्केका नेपालीहरू स्थानीय सरकारले बनाएका क्वारेन्टाइनमा बसिरहेका छन्। बर्खायाममा क्वारेन्टाइनमा बस्नुपर्दा धेरैको खेतीपाती गर्ने समय क्वारेन्टाइनमै बितिरहेको छ। भारतबाट आएकाहरू न त धन कमाउन पाए, न त प्रदेशबाट आएर आफ्नो घरमा गएर घरयासी काम गर्न नै पाएका छन्। कोभिड-19 को संक्रमणलाई फैलिन नदिनका लागि उनीहरू क्वारेन्टाइनमा बस्न बाध्य हुनु परेको छ। जिल्लामा स्वदेश तथा छिमेकी राष्ट्र भारतबाट आएका 1500 बढी नागरिक यति बेला क्वारेन्टाइनमा बसिरहेका छन्, जसका कारण खेतीपातीको काममा समेत नागरिकहरू जुट्न सकिरहेका छैनन्। हिमाल, पहाड र तराई भूभागले सुसज्जित जिल्लाको रूपमा चुनिने रुकुम पश्चिमका किसानहरू भने लकडाउनले भन्दा भोकमरीले मरिने हो कि भन्ने चिन्ता व्यक्त गर्न थालेका छन्। हिउँदे बाली भित्र्याएर बर्खे बालीको काम सुरु गरेका किसानहरूले समयमै रासायनिक मल र बिउ नपाउँदा भोकमरी पर्ने हो कि भनेर चिन्ता व्यक्त गर्न थालेका छन्। लकडाउनले गर्दा खेतबारीमा पनि भौतिक दूरी कायम गर्नुपर्ने अवस्थाको सिर्जना भएको भन्दै विगतका वर्षहरूमा सामूहिक रूपमा गरिने काम यसपटक भने घर परिवारका व्यक्तिहरूले गर्नुपर्ने बाध्यता आएपछि कृषि कार्यमा ढिलासुस्ती हुने गरेको उनीहरू बताउँछन्। लकडाउनको प्रभाव पहिले चाहिँ अब मान्छेहरू समूहमा चाहिँ कामहरू गर्थे। अब समूहमा कामहरू गर्थे र उनीहरू चाहिँ छिटो छरितो आफ्नो कामलाई सक्याउँथे। अहिले चाहिँ अब आफूले चाहिँ काम गर्नुपर्दा समय चाहिँ धेरै लागेको छ। समूहमा जान मान्छेहरू डराउँछन्। मानो रोपेर मुरी फलाउने सपना देखेका किसानहरूले यति बेला मकै रोपिसकेका छन् भने धानका लागि ब्याड राखेका छन्। कतिपय किसानहरूले रोपाई समेत गरिसकेका छन्। मानिसहरू समूहमा जान डराउने, मल बिउ बिजन समयमा उपलब्ध नहुँदा भोकमरीको समस्या पर्न सक्ने किसानहरूको भनाइ छ। टाइममा भएको छैन, जसले गर्दा मान्छेहरूलाई चाहिँ भोकमारी आउने समस्या हुन्छ। कोरोनाले भन्दा मान्छे चाहिँ भोकले मर्ने चाहिँ कृषकहरू भोकले मर्ने चाहिँ समस्या आउन सक्छ, भोकमारी फैलिन सक्छ। अब यस्तै कुराहरू चाहिँ प्रभाव पारेको छ। खेतीपातीको काममा जुट्ने एक थरी युवाहरू स्थानीय सरकारले निर्माण गरेको क्वारेन्टाइनमा छन्। नागरिकहरू स्थानीय सरकारले बनाएको क्वारेन्टाइनमा भएकाले कृषि कार्यमा खट्ने जनशक्तिको समेत
अभाव हुन थालेको कृषक बताउँछन्। क्वारेन्टाइनमा अब घरबाट 2-4 पैसा कमाउला भन्न गएर इन्डियामा गएको मान्छे वहाँबाट आएर घरमा आएर पनि 14 दिन 22 दिन कति दिन क्वारेन्टाइनमा बस्नुपर्ने हो। त्यसो घरमा चाहिँ बालबच्चा साना हुन नगरौँ भने खाने के खेती किसानबाट गरौँ भने अब लकडाउनमा पऱ्यो नबसालौँ भने चाहिँ समस्या यस्तै नै छ। साह्रै जटिल भएको छ। आफ्नो सुरक्षा आफैले गरेर बस्नुपर्नेको अवस्था भए हुनाले हामीले पनि हाम्रै मुनकोट नगरपालिका 4 मा चाहिँ पनि अहिले 27 जना जति हामीले कमसेकम अनुमान 27 जना जति लकडाउनको क्वारेन्टाइनमा राखेका छौँ। रुकुम पश्चिमको कुल 1,33,491 हेक्टर जमिन मध्ये 19,383 हेक्टर जमिन खेतीयोग्य जमिन रहेको जिल्ला कृषि विकास कार्यालय रुकुमको तथ्याङ्कमा उल्लेख छ। यसमध्ये धेरैजसो जमिनमा परम्परागत र केही स्थानमा मात्रै अर्ध व्यावसायिक रूपमा खेती हुने गरेका छन्। विभिन्न तथ्याङ्क हेर्दा रुकुम पश्चिम खाद्यान्न उत्पादनमा आत्मनिर्भर जिल्लामा पर्दछ। तर पछिल्लो समयमा रुकुममा खाद्य उत्पादन घटेको देखिन्छ। जमिन बाँझो रहने, अतिवृष्टि, अल्पवृष्टि र अनावृष्टिको कारण उत्पादनमा कमी आएको किसानहरू बताउँछन्। क्लाइमेट परिवर्तन, विभिन्न समयमा आउने हावाहुरी, बतास, रोगको संक्रमणले समेत किसानहरूले लगाएको बालीमा क्षति पुर्याउँदै आएको छ, जसका कारण किसानहरूले बजारबाट चामल किनेर खान बाध्य हुने गरेका छन्। कुनै बेला जिल्लाबाट बाहिर निर्यात गरिने खाद्यान्न हाल फुड ह्याबिट परिवर्तन भएका कारण चामल भने आयात गर्नुपर्ने अवस्था छ। रासायनिक मलको मूल्य वृद्धि र उत्पादन घटेपछि आफूहरू खाद्यान्न सङ्कटको मारमा पर्ने सम्भावना बढेको बताउँछन् कृषकहरू। उत्पादन चाहिँ कम भइरहेको छ। अनि अब रासायनिक मलहरू बढिरहेको छ, महँगो छ। महँगो छ। अनि त्यस्तै अब चामलहरू पनि त्यस्तै छ। अनि त्यही भएर अब किसानहरूलाई मर्का परिरहेको छ। उसो त हिउँदे बाली होस् वा बर्खे बाली, किसानहरूले लगाएको बालीमा विभिन्न किसिमका जीवाणुहरूले पनि दुःख दिँदै आएका छन्। पछिल्लो समय फौजी किराले किसानले लगाएको मकै बालीमा संक्रमण फैलाएको छ। जिल्ला कृषि विकास कार्यालय रुकुम पश्चिम र स्थानीय गाउँ र नगरपालिका अन्तर्गत कृषि विकास कार्यालयहरूमा पर्याप्त मात्रामा कीटनाशक औषधिको अभाव हुँदा फौजी किराको कारण मकै बाली र तरकारी उत्पादनमा समेत ह्रास हुने किसानहरूको भनाइ छ। लकडाउनका कारणले नगर कृषि शाखाले कीटनाशक औषधि आपूर्ति गर्न नसकेको स्वीकारेको छ। उक्त कीटनाशक औषधि लिन जिल्ला बाहिर जानुपर्ने भएको र लकडाउनले गर्दा औषधि आपूर्ति गर्न नसकिएको नगर कृषि शाखा कार्यालय चौरहजारीका प्रमुख विमल खतिवडा बताउनुहुन्छ। देशैभरि जुन आतंकित बनाएको छ यो फौजी किराले, त्यो किरा नियन्त्रण गर्नको लागि चाहिँ आवश्यक पर्ने विषादीहरू यो ठाउँमा चाहिँ पर्याप्त मात्रामा छैन र त्यो स्पेसली त्यसलाई चाहिने विषादी पनि अब ल्याउन जानलाई हामीले बाहिरै जानुपर्छ। नेपालगञ्ज, दाङ अथवा त्योभन्दा बाहिर पनि हुनसक्छ। त्यो ठाउँमा चाहिँ अहिले बन्दाबन्दी कार्यले समयमा जान र ल्याउन धेरै असहज भएको छ। 3 नगरपालिका र 3 गाउँपालिका गरी कुल 6 वटा स्थानीय तह रहेको रुकुमका सबै स्थानीय तहमा यति बेला रासायनिक मल र बिउको अभाव भएको छ। कृषकहरूले वर्षे बाली लगाउन सुरु गरिसक्दा समेत अत्यावश्यक पर्ने बिउ र रासायनिक मल आपूर्ति गर्न सकिरहेका छैनन्। बन्दाबन्दीको कारणले गर्दा नै आवश्यक बिउ बिजन र रासायनिक मल आपूर्ति गर्न नसकिएको कृषि शाखा कार्यालय चौरहजारीका प्रमुख विमल खड्काको भनाइ छ। बन्दाबन्दीको कारणले गर्दा यहाँ चौरहजारी नगरपालिकामा अब हामीले भोगेको प्रत्यक्ष रूपमा भोगेको चाहिँ बिउ बिजन जुन बाहिरबाट ल्याउनु पर्ने बिउ हो, त्यो चाहिँ समयमा केही पुगेन र ल्याउन जाने अवस्था असहज रह्यो। र त्यो सँगसँगै अहिले चाहिँ यहाँ प्रयोग गर्नुपर्ने रासायनिक मल पनि एकदम सर्टेज नै छ। अब यहाँले समयमा ल्याउन सकिने अवस्था पनि छैन। अब धेरै प्रोसेसहरू छ ल्याउन जानलाई। भर्खरै भित्रेको हिउँदे बालीले कम्तीमा पनि अबको 6 महिना खान पुग्ने अनुमान गरिएको छ। त्यसपछि बर्खे बाली उत्पादन भइसक्छ। यसरी हेर्दा खाद्यान्न अभाव नहुनुपर्ने हो, तर गाउँमा खाद्यान्न उपयोगी थपिएकाले बर्खे बालीको उत्पादन बढाउनु पर्ने देखिन्छ। एकातिर लकडाउनको कारणले गर्दा समयमा मल बिउ नपाउँदा भोकमरीको समस्या उत्पन्न हुन्छ कि भन्ने किसानहरूको चिन्ता भइरहँदा चौरहजारी नगरपालिकाले भने भोकमरीको अवस्था नआउने दाबी गर्दै आएको छ। चौरहजारी नगरपालिकाका प्रमुख विशाल शर्माले चौरहजारी जिल्लाको दोस्रो व्यापारिक थलो र खाद्यान्नमा आत्मनिर्भर नगरपालिका भएकाले कतै भोकमरी पर्छ कि भनेर किसानहरूलाई चिन्ता नलिन आग्रह गर्नुभएको छ। यो लकडाउनको कारणले कृषिमा कतै नकारात्मक असर पारेर किसानहरूलाई भोकमरीतिर त धकेल्दैन भन्ने जो अहिले चौतर्फी जिज्ञासाको विषय छ।
चौरजारी नगरपालिकाभित्र खासै त्यस्तो चिन्ता गर्नुपर्ने स्थिति छैन, किनभने चौरजारी नगरपालिका भनेको खाद्यान्नमा आत्मनिर्भर नगरपालिका हो र यहाँका सबै कृषकहरू खाद्यप्रति अत्यन्त सक्रियतापूर्वक लागेका छन्। यो स्थितिमा गत वर्षतिर बाँझा रहेका जमिनसम्म अहिले बाँझो स्थितिमा छैनन् र यो कारणले पनि हामी भोकमरीतिर पर्दैनौँ। अर्को सिजनली रूपले पनि पानी परिराखेको छ र त्यो पानीको कारणले पनि कृषि खेती गर्नलाई सजिलो छ। यो स्थितिमा पनि कृषकहरूले चिन्ता लिनु पर्दैन। लकडाउनको कारणले गर्दा जिल्लाभरि नै मल र बिउ आपूर्ति हुन नसकिरहेको कुरा उठिरहँदा नगरपालिकाले भने यसको लागि प्रक्रिया अगाडि बढाएको बताएको छ। जिल्लाभित्रका किसानहरूले अत्याधिक मात्रामा प्राङ्गारिक मलको प्रयोग गरेको र अब आवश्यक पर्ने रासायनिक मलको लागि भैरवा, दाङ र नेपालगञ्जबाट मल ल्याएर किसानहरूलाई वितरण गर्ने प्रमुख शर्माले जानकारी दिनुभयो। स्थानीय तहहरूसँग नीति कार्यान्वयन बनाउने एउटा क्षमता पनि अभाव भएको छ। यो एउटा स्थानीय तहको मात्रै समस्या होइन, प्राय स्थानीय तहहरूमा यो समस्या रहेको छ। परम्परागत कृषि खेती प्रणाली भन्दा पनि व्यावसायिक र आधुनिक कृषि खेतीतर्फ किसानहरूलाई उन्मुख बनाउन स्थानीय सरकारले विशेष योजना र सक्रियता बनाउनु पर्ने आवश्यक रहेको छ। स्थानीय तहले आवश्यक कानुन र बजेटको प्रबन्ध मिलाएर कृषिमा समय दिन सक्यो भने बर्खे बाली र त्यसपछिका अन्य बाली उत्पादन बढाउन र स्थानीय उत्पादन खपत गर्ने बानीमा जोड दिन सकियो भने जिल्ला बाहिरबाट आयात नहुँदा पनि खाद्यान्न अभाव भने पक्कै हुने छैन। यसका लागि स्थानीय सरकार, सरकारवाला र कृषक स्वयंले सक्रियता देखाउन भने जरुरी छ। सरकारवाला निकायले कृषकहरूलाई आवश्यक मल बिउ समयमा नै उपलब्ध गराउनु अहिलेको अपरिहार्य आवश्यकता हो भने लकडाउन सँगसँगै विदेशबाट स्वदेश फर्केका जनशक्तिको द्रुत गतिमा PCR विधिबाट स्वाब कलेक्सन गरी रिपोर्ट नेगेटिभ आएका व्यक्तिहरूलाई कृषि कार्यमा जुटाउन र खेतीयोग्य बाँझो जमिनलाई प्रयोगमा ल्याउन सक्ने हो भने उत्पादन बढाउन र भोकमरीको समस्यालाई हटाउन सकिन्छ। किसानलाई आवश्यक प्राविधिक ज्ञान प्राप्त भएको खण्डमा अहिलेको अवस्थामा गाउँघरमा पुगेको जनशक्तिको उच्चतम प्रयोग गरी उत्पादनलाई बढाउन सकिने अवस्था पनि छ। तर समयमा मल र बिउ उपलब्ध नहुँदा कृषकहरूले खाद्य सङ्कट पर्छ कि भनेर चिन्ता गर्नु पनि स्वाभाविक हो। थप प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि जारी लकडाउनका कारण कृषकहरूले ठूलो क्षति बेहोर्नु परेको छ। व्यावसायिक रूपमा तरकारी उत्पादन गरेका साना किसानहरूको तरकारीले बजार पाउन नसक्दा उनीहरूको लगानी खेर जाने अवस्थामा पुगेको छ। बेनी नगरपालिका 1 भुवानेमा बाँझो जमिनलाई उपयोग गरी व्यावसायिक तरकारी खेती गरेका कृषकहरूले आफूहरूले उत्पादन गरेको तरकारी बजारीकरणको अभावले बारीमै खेर गएपछि मेहनत र लगानी खेर गएको गुनासो गरेका छन्। स्थानीय निरबहादुर थापा, गुमान सिंह रोका, शोभा किसान, तेजबहादुर किसान र ज्ञानेन्द्र किसान लगायतले जग्गा भाडामा लिएर व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। उत्पादन छैन, खालि सबै लगाउने काम र भएका चिजहरूलाई चाहिँ बोर्डमा स्याहार सुसारको कामहरू मात्रै छ। अब उत्पादन हुँदैछ, अब फेरि खेताला पनि आउनु मान्छेहरू डराउँछ। त्यस्तो छ। जारी लकडाउनका कारण उत्पादन भएको तरकारी बजारीकरण हुन छाडेपछि समस्यामा परेको स्थानीय कृषक गुमान सिंह रोकाले बताउनुभयो। यो सिजनमा उत्पादन भएको बन्दा, काउली लगायतका तरकारी बारीमै खेरा जाँदा लगानी समेत खेरा गएको उहाँको भनाइ छ। 11 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्दै आउनुभएका उहाँले लकडाउनसँगै बजारका मानिसहरू गाउँ फर्किएको र बजारमा खपत घटेसँगै उत्पादित तरकारीले बजार नपाएको बताउनुभयो। त्यहाँ उत्पादित तरकारीको खपत म्यादी सदरमुकाम बेनी र छिमेकी बागलुङ बजारमा हुँदै आएको छ। लकडाउन पछि बजारमा मानिसहरूको चाप न्यून छ, जसका कारण बजारमा तरकारीको माग समेत ह्वात्तै घटेको छ। माग घटेसँगै किसानको तरकारी बारीमा
तरकारीले मूल्य पाउन छाडेपछि बजारमा तरकारीको मूल्य भने दिनानुदिन बढिरहेको छ। अर्कोतर्फ तरकारीमा किसानहरूले प्रयोग गर्ने मल, बिउ र रोग किरा व्यवस्थापनको लागि कीटनाशक औषधिको समेत अभाव रहेकाले आफूहरू समस्यामा परेको तरकारी खेती कृषक निरबहादुर थापाले बताउनुभयो। नहुन्थ्यो भने त बजारमा मान्छे हुन्थे, चलपल हुन्थ्यो, अब सबै होटलहरू खुल्थे, सबै के गर्ने होला, सरकार त भएन। जता पाइ उ गरेर छापेर पैसा नोटहरू जमाएर गरेर हुने कुरो त होइन। ठेक्काको पैसा दिई बुझाउनु पर्ने छैन। उहाँले बजारमा खपत घटेको कारण उत्पादित उपजले राम्रो मूल्य पाउन नसकेको बताउनुभयो। यसपटक हिउँदमा पर्याप्त वर्षा भएकाले किसानहरूको तरकारी बारीमा उत्पादन बढेको थियो। सिँचाइको लागि सकस नभएपछि उत्पादन बढाएका कृषकहरू उत्पादित वस्तुले बजार र मूल्य नपाउँदा भने निराश बनेका छन्। यता बजारमा स्थानीय उत्पादनले बजार नपाउने किसानहरूको गुनासो आइरहँदा जिल्लामा बाहिरबाट तरकारी आयात गरिनु प्रमुख समस्याको रूपमा रहेको छ। पछिल्लो सातामा म्याग्दी उद्योग वाणिज्य संघको पहलमा बाहिरबाट तरकारीको आयात रोक्ने र स्थानीय उत्पादनको प्रयोगमा जोड दिएको भए पनि व्यवसायीहरूले अभाव देखाउँदै मूल्य वृद्धि गर्न थालेपछि स्थानीय स्तरमा उत्पादित तरकारीको बजारमा थप चुनौती थपिएको छ। जिल्लामा तत्कालको लागि स्थानीय उत्पादनले नै बजारलाई धान्न सक्ने भए पनि तराई क्षेत्रबाट आयात हुने तरकारीको मूल्य कम हुने भएकाले व्यावसायिक लाभका हिसाबले तरकारी व्यवसायीहरूले स्थानीय उत्पादनलाई उपेक्षा गर्दै आएका छन्। तसर्थ जारी लकडाउनका कारण उत्पादित उपजले बजार नपाएपछि निराश बनेको कृषकहरूको सहयोगार्थ सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी भनेछ। एबिसी रिपोर्टर कमल खत्री, म्याग्दी। यति बेला तरकारी नबिकेर खेतबारीमै कुहिन थालेपछि किसानहरू निकै चिन्तित बनेका छन्। खास गरी व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका किसानहरू यति बेला मर्कामा परेका छन्। उत्पादित कृषि उपज बजार पठाएर आम्दानी लिने समयमा सरकारले लकडाउन घोषणा गर्दा लगाएको तरकारी बिक्री गर्न नपाउँदा बारीमै कुहिएर खेर गएको छ। हाम्रा पुर्खाले कृषि उपजबाट आफ्नो सारा खर्च चलाउँथे र केही बचत पनि गर्थे। तर अहिलेको अवस्थामा आइपुग्दा कृषकले खेती गर्दाको लागत नउठेर उल्टै घाटा बेहोरिरहेको तीतो यथार्थ हाम्रो अगाडि छ। अझै अहिलेको अवस्था त झनै डरलाग्दो बन्दै गएको छ। रोग नियन्त्रणमा सरकारले गरेको लकडाउनले सबैभन्दा बढी मारमा आम कृषक नै परेका छन्। कतिले उत्पादन गर्न सकेका छैनन् भने कति कृषकले उत्पादन गरेको कृषि उपज बारीमै कुहिएको छ, जसले गर्दा निकट भविष्यमै खाद्य सङ्कटको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यो अवस्थाको अन्त्य गर्न र बेलैमा खाद्य सङ्कट आउन सक्ने अवस्थाप्रति सरकार सचेत हुनैपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरू देश मेरू जगदम्बा सिमेन्ट।